निर्वाचन आयोग। घनखियो लैलै घनखियो रूपन्देही एफएम घनखियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। संसारमा मानिसहरू सामान्यतया 5 किसिमले हामी देख्न सक्छौँ। यो शास्त्रीय दृष्टिकोण र व्यावहारिक दृष्टिकोणले। शास्त्रीय भन्नाले मुक्त महापुरुषहरू, ज्ञानीहरू, साथै मुक्त हुन चाहनेहरू, धर्ममा लाग्नेहरू र नास्तिकहरू सबै मिलाउँदाखेरि 5 प्रकारको हामी पाउँछौँ। एउटा जस्तो अष्टावक्रको शिष्य राजर्षि जनक, अवधूत आदिको दृष्टान्त कस्तो छ भने उहाँहरूले परमात्मादेखि अरू अनुभवै रहेन उहाँको, केवल परमात्मा। जहाँ जहिले जतिखेर जति बेला पनि केवल परमात्माको अनुभव, परमात्माको अनुभवदेखि अरू कुनै अनुभव उहाँहरूको रहेन। उहाँहरूको थिति केवल परमात्मा। उहाँहरू भन्नुभयो परमात्माकै विषयमा, रहिरहनुभयो परमात्माकै रूपले, केवल परमात्मा। अब अष्टावक्रले भन्नुहुन्छ यहाँ शुद्ध चैतन्य बाहेक केही पनि छैन, केवल भएको शुद्ध चैतन्य मात्रै हो। शुद्ध चैतन्य भनेको केवल परमात्मा। शुद्ध चैतन्यदेखि अरू यहाँ कहीँ केही छँदै छैन, भएको वस्तु केवल शुद्ध चैतन्य। यदि शुद्ध चैतन्यदेखि अरू पनि छ भनेर यदि भनिन्छ भने त्यति हो बन्धन भनेर भन्नुहुन्छ। यहाँ अरू बन्धन भन्ने केही छैन, केवल शुद्ध चैतन्य मात्रै जो हो। यसलाई पुरापुर स्वीकार नगरेर, यस रूपले नरहिरहेर होइन अरू पनि छ नि त, यत्रो संसार शरीर भन्नेपट्टि यदि लागियो भने बुझ्नु पर्यो यस्तो भन्नेका लागि बन्धन त्यति नै हो, त्योभन्दा अरू बन्धन छैन। अर्थात् अरू पनि छ भन्ने जो भनाइ हो त्यही हो बन्धन। अब उहाँको लागि मुक्ति के हो भन्दाखेरि अरू पनि छ भन्नेलाई हटाइदिएर केवल शुद्ध चैतन्य मात्रै छ भनेर यसरी अनुभव गर्न सकियो भने फेरि उहाँहरूको पनि परिपूर्णता हुन जान्छ। अब गुरु वशिष्ठले जो उपदेश दिनुभयो दशरथ पुत्र श्रीरामज्यूलाई, वशिष्ठज्यूको थिति पनि यही थियो, केवल शुद्ध चैतन्य। शुद्ध चैतन्य मात्रै हो भएको वस्तु, अरू यहाँ कहीँ केही छैन। त्यसैले केवल शुद्ध चैतन्य मात्रै हो। यस्तो बताउँदाखेरि अनि शिष्यको बेला दशरथ पुत्र रामचन्द्रज्यूले गुरुलाई विनयपूर्वक जिज्ञासा राख्नुभयो, होइन उपदेश दिने हजुर त हुनुहुन्छ नि, मैले उपदेश सुनिराखेको छु, म त छु नि भन्दाखेरि त्यसको उत्तरमा के भन्नुहुन्छ भने तिम्रो पुण्य पुञ्जले गुरुको रूपमा तिमीले वशिष्ठ देखेका हौ र आफूलाई देखेका हौ, अनुभव गरेका हौ पुण्यको तारतम्यले, तर हो केवल शुद्ध चैतन्य मात्रै।
शुद्ध चैतन्यदेखि बाहेक अरू कहीँ केही छैन। जो वशिष्ठ नामको गुरु नामले जो मलाई भन्यो, तिम्रो पुण्य पुञ्जले, त्यसको प्रभावले तिमीले देखिराखेको हो, तिमीले देखिराखेको तिम्रो पुण्यको प्रभाव। तर हो केवल शुद्ध चैतन्य मात्र, शुद्ध चैतन्यदेखि अरू कहीँ केही छैन। यसरी उत्तर दिनु हो। हुनाले भएको वस्तु हो केवल शुद्ध चैतन्य मात्र। जस्तो दृष्टान्तमा अब डोरी र सर्प भन्ने एउटा दृष्टान्त छ नि। डोरीमा त डोरी मात्रै छ नि त। सर्प भन्ने त डोरीलाई बिर्सियो भने, डोरीलाई व्यवस्था गर्यो भने अनि मात्रै हो नि सर्पहरू खडा हुने त। सर्प आफै खडा त हुँदैन नि। डोरीलाई राम्रोसँग नजान्यो भने नजान्नेको कारणले सर्पको कुरा आयो। त्यस्तै डोरी जस्तै शुद्ध चैतन्य हो, परमात्मा हो। जसरी दृष्टान्तमा बाटामा सडकमा डोरी मात्रै छ, अब सौसाँझैमा झुसमुसेमा अँधेरो अँधेरोमा हिँड्दाखेरि त्यसलाई सर्प भनियो, सर्पको भान भयो, सर्प भनेर डराइयो। तर वास्तवमा अर्को दिन घामको ज्योतिमा हेर्दा त त्यहाँ डोरी मात्रै, सर्प त भेटिएन। वास्तवमा थिएन सर्प, त्यो भुलले सर्प आएको हो, डोरी मात्रै। डोरी चाहिँ नि सधैँ सत्य हो दृष्टान्तमा। डोरी जस्तै एक शुद्ध चैतन्य जो परमात्मा हो, त्यो चाहिँ नि सधैँ शुद्ध हो, सधैँ सधैँ भएको वस्तु त्यही मात्रै हो। फेरि एक परमात्मा मात्रै भएको ज्योति मात्रै, अँधेरो चाहिँ नि भएको होइन। ज्योतिमा पर्दा लागे अँधेरो पनि खडा हुन्छ। तर ज्योतिको विद्यमानतामा, ज्योतिको उपस्थितिमा, निरन्तर ज्योतिको उपस्थितिमा अँधेरो आउनु कहिले सम्भवै छैन। त्यस्तै एक परमात्मामा, एक शुद्ध चैतन्यमा अरू यताउता आउनु कहिले सम्भवै छैन। अब त्यसमा अज्ञानता आयो, मायाको प्रवेश गराइयो, माया रूपले प्रवेश भइयो भने त्यहाँ अरू अरू कुरा आउँछन्, सारी संसारका कुरा आउँछन्। तर यी स्वतः आफै आएका होइनन्। सर्प आफै खडा भएको होइन, डोरीलाई नजान्नुबाट मात्रै खडा भएको हो, डोरी मात्र। त्यसैले जो छ दूरदर्शीले त उसैलाई मात्रै लिनुहुन्छ। जस्तो डोरी मात्रै हो दृष्टान्तमा, डोरीलाई मात्रै लिनुहुन्छ। सर्पपट्टि उहाँको धारणा कहिले पनि हुँदै हुँदैन। यदि सर्प पनि छ भन्नपट्टि लाग्यो भने त त्यही हो नि बन्धन। डोरी मात्रै हो भनेर डोरी मात्रैको अनुभव गरिराख्यो भने त त्यहाँ त सर्प आउने सम्भावना हुँदैन। यस कारण यो बन्धनमा आउने कुनै कारणै हुँदैन। त्यसैले जसरी डोरी मात्रै सत्य हो दृष्टान्तमा, त्यस्तै शुद्ध चैतन्य परमात्मा मात्रै सत्य हो जहिले पनि। त्यसैले ज्ञान वासिष्ठमा, ज्ञानको सर्वोच्च वासिष्ठ भनेको संसार केवल ब्रह्म भन्नुहुन्छ। ब्रह्म भनेको शुद्ध चैतन्य परमात्मा। ब्रह्म एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू कुनै केही कहीँ वास्तवमा छैन। यस्तो छ उहाँको सार उपदेश। संसारमा ज्ञानमा उच्च ज्ञान वासिष्ठ हो। ज्ञान वासिष्ठभन्दा माथि कुनै शास्त्र छैन। ज्ञान वासिष्ठ स्तर भन्नाले अष्टावक्र गीता स्तरीय, अवधूत गीता स्तरीय, ती सर्वोच्च हुने। उसको भनाइ के छ भन्दाखेरि केवल ब्रह्म, केवल शुद्ध चैतन्य मात्रै, केवल सच्चिदानन्द मात्रै, केवल शिव मात्रै, शुद्ध चैतन्य सच्चिदानन्द शिव मात्रै, सधैँ सधैँ केवल पशुपतिनाथ मात्रै हो, एउटा शिव मात्रै हो, सच्चिदानन्द मात्रै। यसरी भन्नुहुन्छ वशिष्ठ। यो तीन लोकमा सर्वश्रेष्ठ गुरु मानिन्छ वशिष्ठलाई।
उहाँको भनाइ के छ, सार भनाइ केवल ब्रह्म। ब्रह्मलाई कसरी भन्नुहुन्छ उहाँले? एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ, त्यो बाहेक अरू कुनै केही कहीँ वास्तवमा छैन भन्नुहुन्छ। यथार्थ कुरा हो। यही रूपमा रहनुभयो राजर्षि जनक, जसलाई देहमुक्त जीवनमुक्त भने। अष्टावक्र गुरु यही रूपमा रहिरहनु, यही रूपमा रहेर उपदेश दिनुभयो। केवल शुद्ध चैतन्य, केवल परमात्मा, यो हो यथार्थता। संसारका हामी जो कोहीले पनि यदि हामी प्रयत्न गऱ्यौँ भने यसमा हाम्रो स्थिति हुन सक्छ। जसरी उहाँहरूको स्थिति भयो त्यसरी हाम्रो पनि हुन्छ। उहाँहरूले गर्नुभयो, त्यो अनुभवमा रहिरहनु भयो। हामीले आज अघि गरेका थिएनौँ, त्यो अनुभवमा रहन सकेका थिएनौँ। अब उपरान्त हामी गरौँ, हामी पनि त्यही हुन्छौँ। अब यो सफल जीवन हो। यो अब यहाँ त्यो मृत्यु, बुढाइ, जन्म, यताउता भन्ने कुरा यो कहीँ केही आउनै सक्दैन। जस्तो हो खुला आकाशमा, सफा आकाशमा बादल हुँदैन, एकदमै निर्मल निलो आकाश, चारैतिर यस्तो सफा आकाशमा बादल कहीँ केही हुँदैन। त्यो निर्मल आकाश जस्तै हो परमात्मा, सधैँ सधैँ एक। अब यसमा रहन नसके, अब निर्मल आकाशमा जसरी बादलहरू फाटफुट निक्लन्छन्, फेरि बढ्दै जान्छन्, पुरै घेरी पनि हाल्छन्। त्यति मात्रै होइन, घनीभूत भएर गडाङ र गुडुङ गरेर चिर्का आदि गरेर अनि ठुला दुर्घटनाहरू पनि घट्न जान्छ। तर हो वास्तवमा निर्मल आकाश मात्रै, केवल आकाश, त्यस्तै शुद्ध चैतन्य मात्रै। यो हो सबैभन्दा उत्तम जीवन, सर्वोत्तम जीवन। त्यसैले अवधूतले राजकाज पनि छाडेर एकान्त बसेर मजाले यसको अनुभव गरिराख्नु। कसरी बस्नुभयो? एउटा सिरक ओढेर बस्नु। अब राजा पनि यस्तो महात्मा पनि भनेर त्यहाँ भेट्न जाने खोजे मान्छेहरू, उहाँलाई एकान्त चाहियो त। उहाँ एकान्त बस्नुहुन्थ्यो, एउटा सिरक मात्रै ओढेर, एउटा च्यादर मात्रै ओढेर, अरू कहीँ केही होइन। भेट्ने मान्छेहरू व्यवहारमा त अब नाङ्गो मान्छेसँग कहाँ भेट्न जाने, कसरी कुरा गर्ने, कसरी बस्ने, अनि त्यो भेट्ने क्रम अरूहरूको हरायो। किन? त्यही उहाँ अवधूतले चाहनुभयो थियो। किनभने उहाँले त राजकाजै छाडेर एकान्त बस्नु आउनुभयो थियो नि त। किन? भएको शुद्ध चैतन्य मात्रै हो, सच्चिदानन्द मात्रै हो, परिपूर्ण मात्रै हो। यस्तो छ। अब अनि अर्को चाहिँ नि ज्ञानी रूपमा रहिरहनु भएको। ज्ञानीमा यस्तो अब विवेकका कुराहरू, यो संसार वास्तवमा साँचो होइन, यसरी चाहिँ नि परमात्मा साँचो भनेर शास्त्रीय प्रमाणहरू दिएर अनि व्यावहारिक उदाहरणहरू दिएर राम्रा तर्कहरू, विश्वसनीय तर्कहरू दिएर बताइरहेको हुन्छ। यसमा सबैको उद्धार होस् भनेर यसमा चाहिँ नि उपायहरू बताइरहेको हुन्छ। किनभने उहाँ उत्तीर्ण भइसक्नु भएको छ। अब सबैलाई सुखको हुने बाटो यही भएको हुनाले दुनियाँ सबैको सुख होस् भनेर उहाँहरूले हर प्रकारले साक्षीको ज्ञान दिएर, साक्षीपूर्वक उठाएर, तिम्रो जो साक्षी हो, तिम्रो हो त्यो असली स्वरूप। तिमी जो आफूलाई फलाना भनेछौ त्यो वास्तवमा तिमी होइन। त्यो फलानाको पनि साक्षी, फलानालाई पनि जान्ने, फलानादेखि भिन्न, फलानाको साक्षी द्रष्टा यस्तो हो तिमी आदि इत्यादि भनेर क्रमशः ज्ञानमा पुर्याइएको हुन्छ। किनभने बाटो देखाएपछि सबैले सजिलै लिन सकिने हुन्छ र त्यो ठाउँमा पुग्न सकिन्छ। यस्तो उद्धार गर्ने ज्ञानीहरू धेरै पाइनुहुन्छ, जसबाट संसारको कल्याणहरू भइराखेको हुन्छ।
अब अर्को मुमुक्षु मुक्त हुन चाहनेहरू जसरी होस् मुक्त होस् भनेर लागिरहिएको हुन्छ। यस्तो चाहिँ प्रयास गरिरहेपछि अनि छिट्टै नै भविष्यमा उहाँहरूको पनि ज्ञानीमा स्थिति हुन जान्छ। तेस्रो चौथो चाहिँ नि धर्मप्रेमीहरू हुनुहुन्छ। धर्मप्रेमीहरूको पनि अब बाटो राम्रो बाटो पक्रेको हुनाले उहाँहरूको पनि बेला बखत परिपूर्णता प्राप्ति हुन्छ। बाँकी रह्यो पाँचौँ नास्तिक, कहाँ धर्मसर्म कहाँ हुने, ईश्वर कहाँ हुनुहुन्छ र यस्तो जो भाव छ, यस्तो धेरै सङ्ख्यामा पनि हामी पाउँछौँ। तर उहाँहरूको पनि वास्तवमा यो सही बाटो होइन, सही बाटो धर्मपट्टि हो भनेर यसरी आफ्नो भावनालाई परिवर्तन गरेर नास्तिकबाट आस्तिकपट्टि फर्किएर अनि धर्मप्रेमी भएर अनि मुक्त हुन चाहनेपट्टि लागिराखेर अनि ज्ञानमानहरूको उपदेशहरूलाई लिइरहेपछि आखिरीमा उहाँहरूको पनि अन्त्यमा ज्ञानीमा परिणत हुनु सम्भव हुन्छ र अन्त्यमा गएर केवल शुद्ध चैतन्य परब्रह्म परमात्मादेखि अरू कहीँ केही कहिले पनि छैन भनिकन यसरी आनन्द घन रूपमा आनन्दै आनन्दमा परिपूर्णतामा जीवनमुक्त देहमुक्त भएर रहिरहनु यस प्रकारले सबैलाई सम्भव हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगाहर्ज तपाईको आफ्नै FM।